ओलीजीले 50 औं पटक चाहिँ तपाईँको सदनबाट पारित गर्नु पर्यो भनेर त्यत्रो ह्विप जारी गर्नुभयो, त्यत्रो जोडबल गर्नुभयो, त्यो चाहिँ नदेख्ने चाहिँ होइन, अनि चाहिँ तपाईँको अरूले पास गर्छन् भन्ने कुरा चाहिँ तपाईँको देख्ने भन्ने कुरा त यो त दृष्ट दोषको कुरा हो। आफ्नो चरित्रलाई छोप्नका लागि, आफ्नो कमजोरीलाई छोप्नका लागि चाहिँ गरिएको चाहिँ तपाईँको झुट प्रचारको कुरा हो। अब त माओवादी केन्द्रकै सभामुख थियो कि प्रधानमन्त्री तात्कालिन अब पास भयो भने के हुन्छ? अब पास भयो त्यो बेलामा ओलीले प्रस्ताव गर्ने कुरा ठिक थियो कि? सभामुखले रोक्ने कुरा ठिक थियो? किन गर्ने रहेको कुरा किन गर्ने? न्यूजमा पनि आयो यथार्थता कुरा गर्ने कुरा, ग्राउन्ड रियालिटी कुरा गर्ने कुरा। न्यूजमा त के निस्छ नि, के निस्छ? न्यूजको पछाडि दौडेर साथी चल्छ। त्यस्तो भए माओवादी केन्द्रले यदि 16 बुँदे सहमति भएन भने एमसीसी पास गर्नलाई समर्थन गर्दैन, चाहे देवाजी लागे पनि, चाहे प्रचण्डजी लागे पनि, कोही लागे पनि। त्यही हो, 16 बुँदे प्रस्ताव संशोधन नहुँदासम्म चाहिँ तपाईँको चाहिँ नेकपा माओवादीले समर्थन गर्न सक्दैन। राजनीतिमा उहाँले पहिलो कुरा त नेकपा माओवादी छोडेर एमाले प्रवेश गर्नुभयो। एमाले प्रवेश गरेको कुरा दिन दहाडै जगजाहिर छ, सबैलाई दुनियाँलाई जगजाहिर छ। अब अहिले एमाले प्रवेश गरेको छैन, माओवादीमै छौँ भन्ने कुरा चाहिँ गर्नु भनेर भनेको राजनीतिक रूपले अनैतिकताको पराकाष्ठ हो। चाहिँ माओवादी पार्टीकै चाहिँ सांसद हौँ हामी, चाहिँ त्यहाँ त्यो निकाल्नु चाहिँ बेठिक हो भनेर चाहिँ ऋण निवेदन दिनु भनेर भनेको त यो त अनैतिकताको पराकाष्ठ हो। आफैले अवैधानिक भनेर भन्ने अनि अवैधानिक पार्टीको सांसद हुँ भनेर दावा गर्ने हैसियत कहाँबाट रह्यो उहाँलाई? होइन, यो समस्या नै होइन, तपाईँले समस्यालाई उल्टो उल्टो दिशातर्फ लैजानु भयो, उल्टो ढङ्गले प्रोजेक्सन गर्न खोज्नु भयो, बदनियतपूर्ण ढङ्गले प्रोजेक्सन गर्न खोज्नु भयो। ठिक छ, चाहिँ यो चाहिँ नमस्ते, स्वागत छ क्यानडा नेपाल .com मा। म छु मोनिका सिंह, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न। र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ हुनुहुन्छ। आज 19 दिन भयो गठबन्धनको सरकार बनेको, 19 दिन हुँदा पनि अझसम्म मन्त्रीमण्डल विस्तार हुन सकेको छैन, अझैसम्म पनि भागभन्डा मिलेको छैन, त्यही कारणले मन्त्रीमण्डल विस्तार भएको छैन भन्ने कुराहरू यति बेला समाचारमा आइरहेको छ। एमसिसीको चर्को रूपमा आलोचनाहरू भइरहेको छ, प्रचण्ड र देउबा मिलेर एमसिसी पारित गर्छौँ भनेर यो सरकार बनेको हो भन्ने कुराहरूको पनि हल्ला आइरहेको छ। माओवादी केन्द्रका केही नेताहरू एमालेमा जानुभएको थियो, अर्थात् एमाले प्रवेश गर्नुभएको थियो, टोपबहादुर रायमाझी लगायतका, रामबहादुर बादल लगायतका नेताहरूले, र अहिले हामी माओवादी नै हौँ भनेर उहाँहरूले रिट निवेदन दायर गर्नुभएको छ। समग्र विषयलाई समेट्ने प्रयत्न गर्नेछु। स्वागत गरौँ क्यानडा नेपालमा। स्वागत छ सरलाई क्यानडा नेपालमा। धन्यवाद। आरामै हुनुहुन्छ सर? गठबन्धनको सरकारले अहिलेसम्म पनि मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन, अहिले सबैभन्दा ठुलो चुनौती नै यही भएको छ। ओलीलाई गाली गर्दा गर्दा यत्रो गठबन्धनको सरकार बनाउन बल्ल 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 सफल हुनुभयो तपाईँहरू, तर मन्त्रीमण्डल अझै पनि विस्तार नगर्दा त आलोचना हुन थाल्यो नि। हेर्नु त, स्वास्थ्य मन्त्रालय, कृषि मन्त्रालय जस्ता जिम्मेवारी बोक्ने मन्त्रालयहरू, यस्तो महामारीको बेला स्वास्थ्य मन्त्रालय खाली छ, यस्तो कृषि अब यति बेला त गर्ने समय हो नि त, यति बेला कृषि मन्त्रालयहरू खाली छ, लगायतका अझै अरू मन्त्रालयहरू पनि छन्, किन हो यस्तो भइरहेको? अब यो पाँच दलीय गठबन्धनको बिचबाट बनेको सरकार भएको हुनाले चाहिँ अब सम्बन्धित सबै घटकहरूको बिचमा आपसी सहमतिको आधारमा अगाडि बढ्ने हो, त्यस कारणले आपसी सहमतिको आधारमा अगाडि बढ्ने प्रक्रियामै रहेको हुनाले सहमति गर्ने प्रक्रियामा थोरै विलम्ब भएको कारणले गर्दाखेरि पनि चाहिँ मन्त्रीमण्डल विस्तारमा थोरै विलम्ब भइरहेको छ। भागभन्डा मिलेन भन्ने कुराहरू आइरहेछ नि, होइन? भागभन्डा भनेर भनेको चाहिँ यो अब यो नन पोलिटिकल खालको शब्द हो, होइन? यो पोलिटिक्समा यो चाहिँ त विकृतिपूर्ण ढङ्गले मात्रै प्रयोग गर्ने टाइपको पदावली, त्यो पदावलीसँग म सहमत छैन, र त्यो पदावलीको कारणले त्यो समस्याले अड्किएको विषय पनि होइन, त्यो पनि यथार्थ होइन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ के अरे अब यो चाहिँ तपाईँको अब पोलिटिकली रूपले नै तपाईँको गठबन्धनको सरकार भएको हुनाले गठबन्धनमा भएका सहभागीहरू चाहिँ मन्त्रीमण्डलमा सहभागी हुने विषयमा, कति सहभागी हुने, कति सहभागी नहुने, के हुने भन्ने विषयमा त सबैको राय त हुनु पऱ्यो चाहिँ। त्यही रायको आधारमा चाहिँ तपाईँको फाइनल गर्ने कुरा हो। त्यसो भएको हुनाले तिनै विषयहरू नीतिगत विषयहरूमा जोइन्टली जानुपर्छ भन्ने त जेनरल ओरिएन्टेसन त रह्यो, तर क्याबिनेटमा कति चाहिँ जोइन्टली जाने अथवा क्याबिनेटमा को को सहभागी हुने र नहुने भन्ने विषयमा चाहिँ त अझै पनि छलफलकै रूपमा रहेको छ।
त्यसो भएको हुनाले त्यो छलफलको प्रक्रिया टुङ्गिने बित्तिकै चाहिँ मन्त्रीमण्डलले पूर्णता पाउने दिशामा जान्छ। अझै कति समय लिने? अझै कति समय? आज 18 19 दिन भइसक्यो। सामाजिक विज्ञानमा चाहिँ तपाईँको गणितीय समय जस्तो हुँदैन, गणितीय रेखा जस्तो हुँदैन। थोरै समय छिटो हुन पनि सक्छ, थोरै समय ढिलो हुन पनि सक्छ। मतलब सहमतीय प्रक्रियाबाट अगाडि बढ्ने कोलिसन गभर्मेन्ट भनेको सहमतिमा चल्ने खालको प्रणाली हो। सहमतिमा चल्ने प्रणाली भनेको थोरै विलम्बहरू हुन सक्ने कुरालाई अन्यथा मान्न मिल्दैन। माओवादी केन्द्रलाई पहिला पनि आरोप थियो नि, ओली सरकारले पनि यो मन्त्रीमण्डल विस्तार गर्दाखेरि समयमा नाम नदिएको कारणले गर्दाखेरि कति महिनासम्म सरकार चलाउन ढिलो भयो, भएन खाली भयो भन्ने भयो, फेरि आज गठबन्धनको सरकारमा पनि त्यही भयो। त्यो मलाई त्यो सम्झना छैन। प्रधानमन्त्रीले तपाईँको नाम लिस्ट माग्दाखेरि नाम लिस्ट नदिएर मन्त्रीमण्डल विस्तार नभएको चाहिँ मलाई चाहिँ सम्झना छैन, त्यस्तो चाहिँ मलाई जानकारी पनि भएन। त्यसले त्यो जानकारी नभएको विषय, त्यस्तो यथार्थसम्म ढङ्गले जानकारी नभएका विषयहरूको बारेमा चाहिँ सायद भन्न सकिने विषय होइन। मैले बुझेअनुसार जानेअनुसार चाहिँ प्रधानमन्त्रीले नाम मागेको बेलामा चाहिँ तपाईँको चाहिँ माओवादीले नाम दिन्छ, अप टु डेट नाम दिन्छ। त्यस कारणले माओवादीको चाहिँ समस्याको तपाईँहरूसँग रेडी छ त्यसो भए नाम लिस्ट अब माग्ने बित्तिकै? समस्याको विषय नै होइन, भन्ने त माओवादी केन्द्रबाट पार्टीले तय गरिहाल्छ नि, क्षणभरमा तयार गर्छ। त्यो कुनै ठुलो समस्या विषय होइन, क्षणभरमा तयार गर्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको को कसलाई पठाउने, नाम लिस्ट पठाउने नपठाउने, त्यो त पार्टीले तय गर्ने कुरा हो। त्यो त जब चाहिँ अब कोटा मतलब एउटा जी सङ्ख्या तोकेर सिट तोकेर चाहिँ तपाईँको दल फिक्स गरेर चाहिँ जब चाहिँ प्रधानमन्त्रीज्यूले अफर गर्नुहुन्छ अथवा दलहरूको बिचमा सहमति हुन्छ तब चाहिँ त्यो टाइममा माओवादीको तर्फबाट चाहिँ तुरुन्तै अलरेडी तयार हुन्छ। देउवा सरकार आएको झन्डै 19 दिन नहुँदा नहुँदै विवादमा तानिएको छ अहिले। राज्यमन्त्री बनाइसक्नु भयो, राज्यमन्त्री नै विवादमा आउनुभएको छ अहिले। यो चिजलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? यता माओवादी केन्द्रले पनि ठुलो पदहरू मागिरहेको छ भन्ने कुराहरू आइरहेको छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि होला नि, कतिपय नियुक्ति गर्ने कुराहरू, पात्र चयन गर्ने कुरामा सीमा रहित हुन्छन् भनेर भन्न नसकेला, सीमाहरू पनि रहन सक्ला। तर पनि यो समीक्षाको विषय हुन्छ, समीक्षा हुन्छ, मूल्याङ्कन हुन्छ, आवश्यकता अनुसार चाहिँ समयक्रममा सुधार हुँदै पनि जान्छ। देवाजीलाई ठुलो गुनासो छ अरे नि तपाईँहरू सबैजनासँग, आफ्नो हिसाबले मन्त्री मन्त्रालय दिन पाएन, यहाँ एकदम भागभन्डा भइरहेछ, मलाई यो दिनु पर्यो त्यो दिनु पर्यो भनेर डिमान्ड भइरहेछ, त्यो कारणले ढिलाइ भएको भन्ने कुराहरू, त्यो चाहिँ मलाई थाहा भएन उहाँले भन्ने कुरा चाहिँ, उहाँलाई अनुभूति त्यस्तो भएको भए उहाँले भन्नु होला। सार्वजनिक रूपमा त्यस्तो त केही अभियुक्त दिनुभएको छैन, कुनै सामूहिक बैठकहरूमा पनि त्यस्तो अभियुक्त दिनुभएको मलाई अहिलेसम्म थाहा छैन। त्यसो भएको हुनाले चाहिँ यो यथार्थसम्म हो भन्ने चाहिँ लाग्दैन। प्रचण्डजीले ओली सरकारलाई पनि यस्तै पदको लागि, भागभन्डाको लागि विभिन्न किसिमले उल्झाइरहेको भएर सरकार असफल भयो, र अहिले फेरि देउवा सरकारलाई पनि यस्तै गरिरहनु भएको छ। अब यो सरकार पनि असफल हुन्छ भन्ने ओली पक्षबाट चाहिँ ओली समूहका केही नेताहरूले भनिरहनु भएको छ नि, कतिको सत्य हो यो कुरा? गलत कुरा हो, 100% झुट कुरा हो, यसमा कुनै सत्यता तथ्यता छैन। र आरोपको लागि आरोप लगाएको हुन्, राजनीतिक रूपले चरित्र हत्या गर्नलाई लगाइएको आरोप हो, यसमा कुनै सत्यता छैन। यत्रो लामो युद्ध भनौँ न, एउटा युद्धभन्दा कम थिएन तपाईँहरूको यो सङ्घर्ष गठबन्धनको सरकार बनाउनको लागि, यत्रो लामो समय गरेर ओली सरकारमाथि विभिन्न किसिमका आलोचनाहरू पनि भए, आरोपहरू पनि तपाईँहरूबाट विभिन्न नेताहरूबाट पनि भयो होइन, तर अहिले आउँदाखेरि सरकार आफैले पनि गठन गर्न नसक्दाखेरि त काहीँ न काहीँ उहाँहरूको अगाडि अलिकति आफू आफैमा पनि हामीले गर्न नसकेको कारणले लाज भयो कि भन्ने सम्पूर्ण गठबन्धनको सरकार महसुस भएको छ? होइन, थोरै ढिलो चाँडो हुनसक्छ, कामको प्रक्रियाको क्रममा चाहिँ थोरै विलम्ब हुनसक्छ, अगाडि पछाडि हुनसक्छ। त त्यही टाइम फ्रेमले चाहिँ सबै कुरा गलत भनेर विश्लेषण गर्नु बेठिक हुन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ अब यो त मैले अघि नै भनिहालेँ, दल कोलिसनको गठबन्धनभित्र आपसी सहमतिको आधारमा गर्ने विषय हुन्छ। आपसी सहमतिको आधारमा गर्ने कल्चरलाई चाहिँ प्रोत्साहित गर्नुपर्ने हुन्छ, स्थापित गर्नुपर्ने हुन्छ। त्यसैले सहमतिमा गर्दाखेरि थोरै ढिला चाँडो, थोरै विलम्ब हुने कुरालाई अन्यथा मान्न मिल्दैन भन्ने लाग्छ। एमसिसीको विषयमा ओली सरकारले चासो नदेखाएको भएर, एमसिसी ओली सरकारले पास गर्न नसकेको भएर प्रचण्डजी र देवाजीले हामी गर्छौँ भनेको कारणले यो सरकार बन्यो, अब एमसिसी पास हुँदैछ भन्ने किसिमका विभिन्न टिका टिप्पणीहरू आइरहेको छ नि। एमसिसी पास भयो भने के हुन्छ? सोरे आना झुट कुरा हो, यसमा कुनै रौँ बराबर सत्यता छैन। तर कहीँ कहीँ समर्थन त गरेको हो नि त होइन? प्रचण्डजीले पनि, उहाँले ओलीजीले 50 औं पटक चाहिँ तपाईँको सदनबाट पारित गर्नु पर्यो भनेर त्यत्रो ह्विप जारी गर्नुभयो, त्यत्रो जोडबल गर्नुभयो, त्यो चाहिँ नदेख्ने चाहिँ होइन, अनि चाहिँ तपाईँको अरूले पास गर्छन् भन्ने कुरा चाहिँ तपाईँको देख्ने भन्ने कुरा त यो त दृष्टि दोषको कुरा हो। आफ्नो चरित्रलाई छोप्नका लागि, आफ्नो कमजोरीलाई छोप्नका लागि चाहिँ
गरिएको चाहिँ तपाईँको झुट प्रचारको कुरा हो, यसमा कुनै सत्यता छैन, कुनै यथार्थ सम्बन्धित विषय होइन। होइन, सभामुखले चाहिँ टेबल गर्न दिनु भएन, सभामुखले मान्नु भएन, सभामुखबाट नै यो कुराको लागि अगाडि प्रस्ताव गएन भन्ने कुरा जस्तो आइरहेको थियो। अब त माओवादी केन्द्रकै सभामुख प्रधानमन्त्री तात्कालिक प्रस्ताव गर्ने कुरा ठिक थियो कि सभामुखले रोक्ने कुरा ठिक थियो? सभामुख आफ्नै पार्टीको अब भनौँ न अहिलेको सरकार पनि अब आफ्नै पार्टी गठबन्धनको सरकार पनि आफ्नै पार्टीले अब नेतृत्व गरेको एक हिसाबले सरकार भएपछि त अब सभामुखले रोक्न सक्ने सम्भावना हुन्छ त? यो त काहीँ न काहीँ होइन, त्यो त तपाईँ विचारको कुरा भयो, नीतिको कुरा भयो, लाइनको कुरा भयो, सभामुखको प्रश्न होइन, कुनै एबिसिडीको प्रश्न होइन, यो त विचार र राष्ट्रिय स्वाधीनताको हितमा छ कि छैन भन्ने कुरा विचारको प्रश्न भयो, नीतिको प्रश्न भयो, कुनै व्यक्ति विशेषको मामला हो र विगत कालमा प्रधानमन्त्री ओलीजीले यो जसरी पनि पास गर्नुपर्छ, हुबाहु पास गर्नुपर्छ भनेर जुन बल न्वारनदेखिको तागत लगाएर जुन जोडबल गर्नुभयो, यो भेटिगो, यो राष्ट्रिय हित प्रतिकूल छ, यो संशोधन नगरिकन हुँदैन भनेर बकायदाले पार्टीबाट पास गरिसकेपछि मात्रै यो अडिएको अवस्था हो, होइन? पार्टीबाट पास गरिसकेको अवस्था हो, त्यो पार्टीले जुन नेकपा छँदाखेरि जुन पार्टीले जुन जसरी पास गरेको थियो, स्वर बुँदीमा जसरी सहमति गरेको थियो, अहिले पनि नेकपा माओवादी त्यही अडानमा छ। त्यहाँबाट एमसिसी पास गर्नको लागि नेकपा माओवादी केन्द्रले समर्थन गर्दैन, होइन? त्यो हुबाहु रूपमा चाहिँ सम्भव छैन, होइन? हुबाहु रूपमा सम्भव छैन, त्यो संशोधन गर्नुपर्छ भनेर स्वरबन्दी प्रस्ताव संशोधनको प्रस्ताव गरेको छ, संशोधनको प्रस्तावको बारेमा जसले वार्ता गर्छ, कुराकानी गर्छ, संशोधन हुने भएछ, राष्ट्रिय हित अनुकूल हुने भएछ भने हुन्छ, होइन भने हुँदैन। तर फेरि प्रचण्डजीले अमेरिकी राजदूतसँग भन्नुभएको छ अरे नि त, मेरो त्यस्तो भए माओवादी केन्द्रले यदि स्वर बुद्धि सहमति भएन भने एमसिसी पास गर्नलाई समर्थन गर्दैन, चाहे देवाजी लागे पनि चाहे प्रचण्डजी लागे पनि कोही लागे पनि। स्वर बुद्धि प्रस्ताव संशोधन नहुँदासम्म चाहिँ तपाईँको चाहिँ नेकपा माओवादीले समर्थन गर्न सक्दैन। तपाईँहरूले माओवादी माधव नेपाल समूहलाई चाहिँ किन माओवादी केन्द्रमा चाहिँ सामेल नगर्नु भएको, आउनु भनेर नभन्नु भएको, माधव नेपालजी आउन चाहिरहनु भएको छ भन्ने कुराहरू पनि आइरहेछ नि? होइन, यो को चाहेको छ चाहेको छैन भन्ने कुरा त माधव नेपालजीहरूलाई नै सोध्ने विषय हो। हजुर, उहाँहरूको डिसिसन गर्ने अथोरिटी उहाँहरूमै अन्तर्निहित हो, अरू कसैले डिसिसन गरिदिने विषय होइन। चाहिँ त्यस कारणले यो कुरा चाहिँ कहाँ पार्टी निर्माण गर्ने निर्माण नगर्ने, कोसँग एकता गर्ने नगर्ने भन्ने कुरा उहाँहरूमै निहित विषय हो। जहाँ हाम्रो दृष्टिकोणमा के हो त भने विचार मिल्नेहरूको बिचमा एकीकरण हुँदै जान्छ, विचार नमिल्नेहरूको बिचमा एकीकरण हुँदैन, होइन? प्रक्रिया त्यही नै हो। उहाँहरूको सन्दर्भमा अहिले उहाँहरू नेकपा एमालेमा हुनुहुन्छ, एमालेभित्रै स्ट्रगलको प्रक्रियामा हुनुहुन्छ, उहाँहरूले उठाएका मुद्दाहरू जायज देखिन्छन्, तर एमालेभित्रको मामला भएको हुनाले हामीले बाहिरबाट केही भन्ने विषय होइन। त्यसो भएको हुनाले चाहिँ उहाँहरू यदि माधव नेपाल समूह चाहिँ माओवादी केन्द्रमा आउन चाह्यो भने तपाईँहरूले उहाँहरूलाई राख्ने नराख्ने के हुन्छ? अब यो प्रश्न उहाँले नै निर्धारण गर्ने विषय हो, र पार्टी एकताको प्रक्रियाको क्रममा टोटलमा त पार्टी एकता गर्नु ठिक थियो भन्ने कुरा त भनिरहेकै विषय हो त। प्रधानमन्त्री ओलीको कारणले गर्दाखेरि पार्टी विभाजन भएको, विधिको हिसाबले सर्वोच्च अदालत मार्फत विभाजन गराइदिएको, होइन? पार्टी विभाजन त चाहिँ अरू कारणले विभाजन भएको त होइन, उहाँले पार्टी विभाजन गर्नुपर्छ भनेर पटपट जोडबल गर्नुभयो, त्यही कुरा अदालतले पार्टी विभाजन गरिदियो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको पार्टी विभाजन त ओलीको कारणले गर्दाखेरि हो नि, माधवजीको कारणले पार्टी विभाजन भएको त होइन, चाहिँ माधव झलनाथजीहरूको कारणले पार्टी विभाजन भएको त होइन त। चाहिँ त्यसो अहिलेसम्म जति पनि असंवैधानिक कदमहरू भए या जति पनि राजनीतिकमा उथलपुथल भयो सबै ओलीजीको कारणले गर्दा, माधवजी झलनाथजी लगायतको व्यक्तिहरू दोषी नै हुनुहुन्न? यसमा त शङ्कै छैन, सोरे आना एकुरेट, 100% एकुरेट, अदालतले पुष्टि। माधव नेपाल पनि अलमलमा हुनुहुन्छ नि, न उहाँले सरकारमा जानको लागि आफ्नो मन्त्री कुनै दिने भनेर कुरा गर्नुभयो, न पार्टी छोड्नु भयो उहाँले, न केही गर्नुभयो। सही र गलत कुरा चाहिँ को कुराको बारेमा कुनै एउटा दायराभित्रको अल्पमत र बहुमतले निर्धारण गर्ने विषय होइन। समग्र चाहिँ सिङ्गो आन्दोलनको यथार्थता के हो, सिङ्गो आन्दोलनको स्थिति के हो, परिस्थिति के हो भन्ने कुराले निर्धारण गर्ने कुरा हो। यो स्थितिमा यो कोणबाट हेर्दाखेरि माधव नेपालजीहरूले जे कुरा मुद्दा उठाइरहनु भएको छ बेसिकली रूपले ठिकै ढङ्गले कुरा उठाइरहनु भएको छ, ओलीजीले जे कुरा उठाइरहनु भएको छ उहाँ फाँसीवादी दिशातर्फ गइरहनु भएको छ, सामाजिक फाँसीवादको पराकाष्ठको रूपमा उभिनु भएको छ, उहाँ चाहिँ तपाईँको चाहिँ विदेशी शक्ति केन्द्रको दलालको रूपमा पराकाष्ठको रूपमा उभिनु भएको छ, राष्ट्रियताको निम्ति पनि डेन्जरको रूपमा देखाइने खतरनाक स्थितिमा देखिनु भएको छ, लोकतन्त्रको निम्ति पनि तपाईँको प्रतिगमनकारी स्थितिको रूपमा प्रतिगमनकारी प्रवृत्तिको रूपमा देखिनु भएको छ। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको निम्ति पनि ओलीजी खतरनाक हो,
डेमोक्रेसीको निम्ति पनि ओलीजी खतरनाक हो, उहाँको सोच र चिन्तन घोर प्रतिगामी र पक्षगामी हो भन्ने कुरा घटनाक्रमले पुष्टि गरिसकेको छ। भनौँ न, राष्ट्रप्रति एकदम समर्पित भएको जस्तो देशभक्त टाइपको विभिन्न नक्सा पास गर्नुभयो उहाँले, विभिन्न यत्रो तपाईँको उसको बेला पनि नक्सा पास त तपाईँको सदनबाट गरेको नक्सा पास किन प्रचार गर्न तयारी भएन, किन त्यो कार्यान्वयन गर्न तयारी भएन, किन रोकियो चाहिँ, होइन किन रोकिएको चाहिँ त्यो चाहिँ, अनि चाहिँ तपाईँ नक्सा पास गरेर सदनबाट पास गरेको सर्वसम्मतिले पास गरेको नक्सा चाहिँ रोक्ने, प्रचार गर्न रोक्ने, किताबमा छाप्नलाई रोक्ने, अनि राष्ट्रवादको ढोङ लगाउने, मध्यरातमा चाहिँ तपाईँको विदेशी चाहिँ खुफिया एजेन्सीका प्रमुखहरूसँग के अरे अपारदर्शी ढङ्गले चाहिँ भेटघाट गर्ने, कुराकानी गर्ने, अनि राष्ट्रियताको ढोङ लगाउने। नेपाली जनता त्यति मूर्ख छन्, त्यति उल्लु छन्, नेपाली जनतालाई दास बनाउन खोज्ने, दब्बु बनाउन खोज्ने, त्यस कारणले गर्दाखेरि नेपाली जनता सचेत भइसकेका छन्। पहिलेको मध्ययुगीन नेपाली जनता होइन, अहिलेको नेपाली जनता बुझिसकेका छन्। कसले ढोङ रचिरहेको छ, कसले नक्कली कुरा गरिरहेको छ, कसले सकली कुरा गरिरहेको छ भन्ने कुरा बुझिसकेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि ओलीको राष्ट्रवादको कुरा त खोक्रो ढोङको रूपमा साबित भइसकेको छ, होइन, त्यस कारणले गर्दाखेरि त्यसको चाहिँ कुनै दुहाई दिनुको कुनै अर्थ र औचित्य छैन। विप्लवजी केही दिन अगाडि मात्रै प्रचण्डजीसँग भेट्नुभयो, भेटेर के भन्नुभयो? फेरि अब पूर्व माओवादीहरू एक ढिका भएर अगाडि बढ्ने भेटघाट हुन्छ, कुराकानी हुन्छ, संवाद हुन्छ, छलफल हुन्छ, समसामयिक विषयहरूको बारेमा टिका टिप्पणी कुराकानीहरू कुराकानीहरू हुन्छ, र त्यो कुराकानीहरूको क्रममा चाहिँ तपाईँको चाहिँ राजनीतिक सन्दर्भमै कुराकानी हुने कुरा हो। उहाँहरूको सन्दर्भमा सोध्नुपर्ने कुरा उहाँहरूलाई नै सोध्ने विषय पऱ्यो। हामीसँग प्रचण्डजीलाई नै लगेर गएर माधव नेपाललाई पनि भेट्नु भयो, होइन, यो चिजले माधव नेपालसँग भेट भएको कुराको बारेमा पनि के भएको कुरा हो त्यो माधव नेपालजीले नै बताउने विषय पर्यो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ राजनीतिक दलहरूको बिचमा भेटघाट हुने, कुराकानी हुने, संवाद हुने, समझदारी हुने खालका प्रक्रियाहरू स्वाभाविक प्रक्रिया हुने, यसलाई कुनै अन्यथाको रूपमा लिने विषय होइन। फेरि माओवादी केन्द्र र अब विप्लवजीहरू फेरि एक भएर अगाडि चुनाव लड्न सक्ने सम्भावना हुन्छ हुँदैन, के हुन्छ? होइन, यो त चाहिँ तपाईँको पोलिटिकल परिस्थितिले बताउँदै जाने कुरा हो। अहिले नै सबै कुराहरू एकिन भन्ने विषय होइन, एकता हुन्छ कि हुँदैन, कुन रूपले अगाडि बढ्छ भन्ने कुरा पोलिटिकल सिनियरहरूले बताउने कुरा हो। आफ्ना आफ्ना दलहरूको मनस्थिति, विचार, सोच, विचार, चिन्तन, जसको कुन धारमा जान्छ भन्ने कुरा निर्धारण गर्ने कुरा हो। आवश्यकताको कुराको हिसाबले हेर्ने हो भने त समग्र चाहिँ माओवादीहरू, समग्र कम्युनिस्टहरू, क्रान्तिकारीहरू सबै एक ढिका हुनुपर्छ भन्ने अब्जेक्टिभ ग्राउन्ड रियालिटी चाहिँ त्यो हो, त्यो आवश्यकता चाहिँ हो। त्यो आवश्यकतालाई मिट गर्ने प्रक्रियामा कति को जान सक्नुहुन्छ सक्नुहुन्न त्यो त तत्त ठाउँमै निर्भर, सम्बन्धित घटकहरूमै निर्भर रहने विषय हो। हजुर, टोपबहादुर रायमाझी लगायतका नेताहरू अहिले हामी माओवादी नै हौँ भनेर विभिन्न भनौँ न रिट निवेदनहरू पनि दायर गर्नुभएको छ अहिले, होइन, उहाँहरू सम्भावना कति छ फर्किने, तपाईँहरूले फिर्ता बोलाउने सम्भावना छ या छैन, के गर्यो भने तपाईँहरूले चाहिँ माफी दिने भन्ने कुरा होला नि? राजनीतिमा उहाँहरूले पहिलो कुरा त नेकपा माओवादी छोडेर एमाले प्रवेश गर्नुभयो। एमाले प्रवेश गरेको कुरा दिन दहाडै जगजाहिर छ, सबैलाई दुनियाँलाई जगजाहिर छ। अब अहिले एमाले प्रवेश गरेको छैन, माओवादीमै छौँ भन्ने कुरा चाहिँ गर्नु भनेर भनेको राजनीतिक रूपले अनैतिकताको पराकाष्ठ हो चाहिँ, होइन, अनैतिकताको पराकाष्ठ हो। त्यसैले विचार, सिद्धान्त, आदर्श, नैतिक मूल्य मान्यता घुमिसकेपछि अनैतिकताको यति धेरै पराकाष्ठमा पुग्दो रहेछ भन्ने कुराको सठिक नमुना हो, सठिक उदाहरण हो यो चाहिँ। त्यसो भएको हुनाले चाहिँ यदि विचारमा अदलाबदली भएको हो भने, होइन, विचार चाहिँ उहाँले एमालेमा प्रवेश गर्नु बेठिक भयो, माओवादीमै रहनु पर्थ्यो, एमालेमा प्रवेश गर्नु बेठिक भयो भने लाग्ने हो भने चाहिँ उहाँले हामीले त्यो रूपले लाग्नु बेठिक भयो भनेर आत्मसमीक्षा गर्नुपर्थ्यो, मूल्याङ्कन गर्नुपर्थ्यो, कुराकानीको लागि पहल गर्नुपर्थ्यो, संवादको लागि पहल गर्नुपर्थ्यो। राजनीतिमा कुराकानी हुन नसक्ने भन्ने त दुनियाँमा कहीँ पनि हुँदैन चाहिँ, संवाद हुनसक्थ्यो, वार्ता हुनसक्थ्यो, कुराकानी हुनसक्थ्यो। तर त्यसो नगरिकन चाहिँ तपाईँको माओवादी पार्टी अवैधानिक हो भनेर चाहिँ निर्वाचन आयोगमा निवेदन दिने, होइन, अनि त्यहाँबाट माओवादी पार्टीकै चाहिँ सांसद हौँ हामी चाहिँ त्यहाँ त्यो निकाल्नु चाहिँ बेठिक हो भनेर चाहिँ रिट निवेदन दिनु भनेर भनेको त यो त अनैतिकताको पराकाष्ठ हो। आफैले अवैधानिक भनेर भन्ने अनि अवैधानिक पार्टीको सांसद हुँ भनेर दावा गर्ने हैसियत कहाँबाट रह्यो उहाँहरूलाई? यो त सामान्य चाहिँ कमन सेन्सले पनि चाहिँ तपाईँको बुझ्ने विषय हो नि, सामान्य ज्ञानले पनि बुझ्ने विषय हो नि, होइन। अब यदि चाहिँ तपाईँको बर्खास्ती गर्नु बेठिक थियो भने माओवादी पार्टी वैधानिक हो भनेर भन्नु पऱ्यो नि, वैधानिक भन्नु पऱ्यो नि, अनि न त्यो तर्क मिल्छ। माओवादी पार्टी चाहिँ अवैधानिक हुने, होइन, अनि अवैधानिक पार्टीले गरेको चाहिँ तपाईँको अवैधानिक पार्टीको चाहिँ सांसद हुँ भनेर चाहिँ भन्ने,
कुन नैतिक हैसियतले चाहिँ उहाँले त्यो भन्नुभयो। त्यस कारणले गर्दाखेरि नैतिकताको पराकाष्ठतामा चाहिँ पुगिसकेपछि, मतलब नैतिक पराजयको पराकाष्ठतामा पुगिसकेपछि यस्तो खालको एउटा विचित्र खालको अभिव्यक्तिहरू पनि हुँदो रहेछ भन्ने प्रकारको पनि एउटा चाहिँ उदाहरण हो भन्ने लाग्छ। अहिले फेरि हिन्दू राष्ट्र राज संस्थाको ठुलो भनौँ न चर्चा सुरु भएको छ। केही समय अगाडि कमरेड प्रचण्डले पनि यो कुरा भन्नुभयो, राजाको धेरै तारिफ पनि गर्नुभयो। काहीँ न काहीँ प्रचण्डजीले बोलेको कुराहरू सत्य भन्ने कुरा बुझिँदै जान्छ पछिल्लो घटनाक्रम हेर्ने भने, अदालतमा के फैसला आउँदैछ भनेका कुराहरू पनि उहाँले बोलेको काहीँ न काहीँ मेल खायो। यो चिजले काहीँ न काहीँ उहाँले होइन, उहाँको कुरासँग उहाँको कुराहरू यथार्थसम्मत होला, तर अदालतसँग जोडेर मूल्याङ्कन गर्ने विषय होइन। उहाँले अदालतको कुरा हो, उहाँले के भन्नुहुन्छ उहाँको कुरा हो, त्यसो त सारा चाहिँ लाखौँ जनताले भनिरहेको छ, संसद विघटन गर्नु बेठीको, संविधान खारिज गर्नु बेठीको, होइन यो लोकतन्त्र खारिज गर्नु बेठीको, लोकतन्त्रलाई उल्लङ्घन गर्नु बेठीको, संविधान उल्लङ्घन गर्नु बेठीको, ओली चाहिँ सामाजिक फाँसीवादको दिशातर्फ गइसक्यो, तानासाह र फाँसीवादी दिशामा गइसक्यो, राणा शासन र शाह शासनलाई पनि माथ गर्ने दिशामा गइसक्यो भन्ने कुरा दुनियाँले भनिरहेको छ नि। अनि दुनियाँले जे भनिरहेको छ त्यो चाहिँ के अरे अदालतले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अदालतले चाहिँ गरेको कुरासँग जोड्न मिल्छ होइन? अदालत न्यायिक स्वतन्त्रताको प्रक्रियाबाट स्वतन्त्र ढङ्गले फैसला गर्ने कुरा हो, कतिपय फैसलाहरू सही हुन्छन्, कतिपय फैसलाहरू गलत पनि हुनसक्छ होइन? आखिरमा मान्छेले गर्ने जज हो चाहिँ होइन? त्यस कारणले गर्दा तर त्यहाँसँग जे गरे पनि त्यहाँसँग जोड्ने कुरा त ठिक कुरा होइन नि होइन? त्यहाँसँग चाहिँ नेताहरूलाई जोड्ने कुरा त उपयुक्त विषय होइन चाहिँ होइन? कुरा उठाएको कुरा गर्ने भने त दुनियाँले साराले उठाइरहेको चाहिँ छ होइन? त्यस कारणले उठायो भन्ने कुराको आधारमा अदालतले गर्यो भन्ने कुरा पनि त जोड्न मिल्दैन नि त। अदालतले त्यसरी पनि मूल्याङ्कन पूर्व नै सबै कुराहरू जानकारी हुन्छ भन्ने कुरालाई मैले जोड्न खोजेको, यो नै यथार्थ सम्मत विषय होइन, यो झुट कुरा हो चाहिँ। अदालतसँग जोड्ने कुरा नै बेठिक छ यो चाहिँ होइन? कार्यकर्ताले जनताले सोच्ने कुरामा समानता हुनसक्छ, यथार्थ कुरामा बुझ्ने कुरामा त समानता हुनसक्छ नि, तर अदालतसँग जोड्ने कुरा चाहिँ जुन ढङ्गले चाहिँ प्रस्तुत गरेको छ त्यो नियतवश ढङ्गले प्रस्तुत गर्न खोजेको छ, त्यो कुरामा भने एक रति पनि म सहमत छैन। बरु माओवादी केन्द्रले चाहिँ हृदय ठुलो गरेर खुल्ला बनाएर तपाईँ सरकार चलाउनु राम्रोसँग जे जस्तो मन्त्रालय जस्तो भए पनि हुन्छ भनेर अगाडि सर्दियो भने अहिलेको यो विवाद सबै सुल्झिन्छ या छिटो समस्या नै होइन? तपाईँले समस्यालाई उल्टो उल्टो दिशातर्फ लैजानु भयो, उल्टो ढङ्गले प्रोजेक्सन गर्न खोज्नु भयो, बदनियतपूर्ण ढङ्गले प्रोजेक्सन गर्न खोज्नु। कोलिसन गभर्मेन्टमा चाहिँ तपाईँको सबैको सहमति जुटाउनलाई समय लाग्छ भनेर भनिरहेको छौँ नि, त्यत्रो कुरा गर्दाखेरि पनि तपाईँले विषयलाई अन्यत्र मोड्न खोज्ने, अन्यत्र तोडमोड होइन? अहिलेको चर्चाको विषय नै यही हो नि होइन? काहीँ न काहीँ मन्त्रीमण्डल विस्तार नभएको कारणले गठबन्धनको सरकारमा पनि प्रश्न उब्जेको, त्यो प्रश्न गठबन्धनभित्रको चाहिँ घटकहरूको बिचमा सहमति जुटाउने क्रममा दल निर्माण गर्नु पर्यो, सहमति जुटाउनु पर्यो होइन? प्रक्रिया त त्यो त समय लाग्छ नि भने दल निर्माण गर्ने प्रक्रियामै चाहिँ हुनुहुन्छ, कतिपय घटक साथीहरू चाहिँ त्यो निर्माण प्रक्रियामा हुनुहुन्छ, जसपाको हिजो अस्ति मात्रै बल्ल निर्वाचन आयोगबाट टुङ्गो लागेको चाहिँ छ, त्यसलाई पनि अझ फाइनलाइज रूपमा चाहिँ कार्यान्वयनको चरणमा पुगिसकेको अवस्था छैन होइन? माधवजीहरूको सन्दर्भमा उहाँ एमालेभित्रै सङ्घर्षको अवस्थामा हुनुहुन्छ, उहाँहरूले चाहिँ लिनुपर्ने अथवा उहाँहरूले पहल गर्नुपर्ने खालका त उहाँहरू मार्फत उहाँहरूसँग जोडिएका कानुनी पाटा पक्षहरू चाहिँ पुरा गर्नुपर्ने कोर्सहरू धेरै बाँकी छ चाहिँ। होइन, अब आम नागरिकले पनि आम जनताले पनि यो भन्न थालेन, बरु माओवादी केन्द्रले नै हृदय ठुलो गरिदियो भने काहीँ न काहीँ सहज हुने हो कि भनेर सामाजिक, त्यही त माओवादी केन्द्रमा अड्किएको भएन त्यो समस्याको विषय हुन्छ, त्यो कुरा उठ्ने कुरा हुन्छ। माओवादी केन्द्र एउटा घटकमा अड्किएको विषय त होइन नि, त्यो त कानुनी कोर्स पुरा गर्ने भनेको एउटा दुईटा घटकले गर्ने विषय हो र यो यो त आपसी सहमतिको आधारमा समझदारीको आधारमा राज्यका प्रणालीहरू प्रक्रियाहरू सबै फलो गरेर पुरा गर्नुपर्ने विषय हो त्यो गर्नलाई कसैको बहसभित्र पहलभित्रको विषय हुँदैन चाहिँ, त्यो त आफ्नो विधि अनुसार प्रक्रिया अनुसार चाहिँ गर्नुपर्ने कुराहरू हुन्छ। त्यसो गर्दाखेरि कतिपय कुराहरू सोचे जस्तो टाइममा नहुनसक्छ, कहिले थोरै विलम्ब हुनसक्छ अथवा ढिलासुस्ती हुनसक्छ होइन, परिस्थितिवश ढङ्गले पनि ढिलासुस्ती हुनसक्छ चाहिँ, मान्छेले गरेको विषय त होइन नि त यो त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो टाइपका समस्याहरू पैदा हुनसक्छ, तिनै समस्याहरूले गर्दाखेरि थोरै विलम्बहरू ढिलासुस्तीहरू पक्कै पनि भएका छन् होइन, तर कोही व्यक्तिलाई दोष थुपारेर चाहिँ तपाईँको चाहिँ के अरे यो समस्या पैदा भयो भनेर भन्न सक्ने ठाउँ चाहिँ होइन चाहिँ। अहिले आम नागरिकले जसरी बुझिरहनु भएको छ त्यो माहौल राजनीतिकभित्र या राजनीति दलभित्र त्यस्तो केही पनि, आम नागरिकले भनेर चाहिँ तपाईँले आम नागरिकको कुरा गर्नुभयो चाहिँ होइन, आम नागरिक चाहिँ तपाईँको विचार वर्ग दृष्टिकोणले बहुविचारको बहुवर्गको चाहिँ अवस्थाको चाहिँ स्थितिमा चाहिँ होइन,
एउटै धारणा हुन्छन् एउटै ऊ हुन्छन् भन्ने कुरा पनि बेठिक छ चाहिँ विविधता हुनसक्छ बुझाइमा विविधता हुनसक्छ सत्य पत्ता लगाउँदालाई तर्क वितर्क हुनसक्छ कसैले भन्दैमा सही भइहाल्ने कसैले नभन्दैमा त्यो बेठिक भइहाल्ने भन्ने विषय पनि होइन चाहिँ होइन त्यस कारणले गर्दाखेरि चाहिँ आम नागरिकको चाहिँ कुरा गर्दाखेरि जनताको कुरा गर्दाखेरि त्यो चाहिँ मतलब भेग ट्रममा चाहिँ कुरा गर्दाखेरि सोलो डोलो सबैलाई एउटै रूपमा मुस्न चाहिँ मिल्दैन भन्ने लाग्छ जनता फ्रस्ट्रेट त भएको हो नि होइन देवजी अहिले पछिल्लो समयको राजनीतिक घटनाक्रम हेर्दै जाँदा तेस्रो लहर आउँदैछ त्यो जनता फ्रस्ट्रेट त भएको हो नि यस्तो हो पहिलो कुरा त विगत कालमा चाहिँ तपाईँको सिस्टम ड्यामेज गरेर ध्वंस बनाइसकेपछि त्यहाँबाट पुनर्निर्माणको प्रक्रियामा जानलाई त समय त लाग्छ त चाहिँ होइन पुनर्निर्माणको प्रक्रियामा लाग्ने कुरा त समय त लाग्छ त राज्यका संरचनाहरू पुनर्निर्माण गर्नु पऱ्यो क्याबिनेट पुनर्निर्माण गर्नु पऱ्यो सबै विधि विधानहरू पुनर्निर्माण गर्नु पऱ्यो सबै प्रक्रिया पुनर्निर्माण गर्दाखेरि त समय त लाग्छ त चाहिँ होइन होला नि कसैले सोचे होला तातै खाउँ जल्दी मरौँ भन्ने कुरा होला विगतको पृष्ठभूमिलाई हेरेर गर्नु पऱ्यो नि विगतको पृष्ठभूमिलाई हेरेर सोच्नु पऱ्यो मूल्याङ्कन गर्नु पऱ्यो त्यसो भएको हुनाले भन्ने बित्तिकै सबै कुराहरू तुरुन्तै तुरुन्तै भइहाल्छ भनेर भन्न नसकेला चाहिँ होइन तर पनि तपाईँको के त भन्दाखेरि अहिलेको सरकार अहिलेका पार्टीहरू यो जनताका समस्याहरूलाई सम्बोधन गर्ने प्रक्रियामा अधुरा अपुरा कुराहरूलाई सम्बोधन गर्ने कुरामा ओली सरकारले बिगारेका भत्काएका चिजहरूलाई पुनर्निर्माण गर्ने प्रक्रियामा लागिरहेको छ ढिलो चाँडो ती प्रक्रियाहरूलाई पुनर्निर्माण गर्दै अगाडि बढ्ने प्रक्रियामा चाहिँ छ हजुर समय दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद